तथा साथी वेब नेपाल प्रचण्ड नेतृत्वको सरकारले जेठ पन्ध्र गते प्रस्तुत गरेको बजेटका कारणले गर्दा सत्ता गठबन्धनमा खटपट मात्र सुरु भएको छैन प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्ने अन्तिम तयारी समेत सुरु भएको छ अर्थमन्त्री महतले सत्ता गठबन्धन मन्त्रीहरूका परियोजना सूचीलाई पछाएपछि सत्ता गठबन्धनमा तीव्र खटपट देखिएको हो उनीहरूले औपचारिक रूपमा नै यथास्थितिमा बजेट पारित हुन कुनै पनि हालतमा नदिने बताएका छन् एकीकृत एक समाजवादी र जनता समाजवादी पार्टी यो मुद्दामा सबैभन्दा अगाडि देखिएका छन् माओवादी केन्द्रका सांसदहरूले भने बजेटको खुलेर विरोध गर्न सकेका छैनन् आफ्ना आयोजनाहरू नपरेकोमा असन्तुष्ट भए पनि प्रधानमन्त्री आफ्नो पार्टीको भएका कारण माओवादी केन्द्रका सांसदले चर्को विरोध गर्न सके छैनन् जति जसपा र यसले विरोध गरिरहेको छ यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो सरकार ढल्ने क्षणक पाएपछि अरू दलहरूसँग तीव्र छलफलमा जुटेका छन् भने मन्त्रीहरू नै हेरफेर गर्ने अन्तिम तयारी समेत गरिरहेका छन् जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस विरोधी बजेट भनेर सुरुमै विरोध गरेका थिए भने यसका अध्यक्ष माधव नेपालले डरेलधुरा गोर्खा र नुवाकोट केन्द्रित बजेट भनेर चरको आलोचना मात्रै गरेनन् सरकार ढल्न सक्ने चेतावनी समेत उनले दिइसकेका छन् अध्यक्ष माधव नेपाल मात्र होइन उपाध्यक्ष राजेन्द्र पाण्डेले संसदमै बरु सरकार छोडिन्छ यथास्थितिमा बजेट पारित हुन नदिने अडान समेत राखिसकेका छन् त्यसैको निरन्तरताले थियो यस सांसदको टोली आइतबार बालुवाटार समेत पुगिसकेको छ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महतलाई भेटेर नेकपा यसका सांसदहरूले असन्तुष्टि पोखेका छन् सांसद प्रेम आएका अनुसार उनीहरूले आफ्ना आयोजनाहरू नपरेकोमा तीव्र असन्तुष्टि पोखेका छन् केही योजनाहरू सच्याउन अर्थमन्त्री सहमत भए को समेत उनीहरूले बताएका छन् जसपा र यसमा लेखिएको असन्तुष्टिले सत्ता गठबन्धन भने धरापमा परिसकेको छ अहिलेको सरकारको विकल्प भन्ने मात्र होइन प्रयासमा रहेको पनि असन्तुष्टिका लागि भने यो असन्तुष्टि महत्त्वपूर्ण अस्त्र हुन सक्छ त्यसै पनि यसका अधिकांश सांसद एमालेमा प्रवेशको पर्खाइमा रहिरहेका छन् यति बेला केपी शर्मा ओलीसँग तीव्र वार्ता समेत भइरहेको नेकपा यसका नेताहरूले जनाएका छन् भने एमाले सरकार बन्ने अवस्थामा माधव नेपाल र मेटमणि चौधरी बाहेक आठजना सांसद एमाले प्रवेश गर्न तयार समय देखिएका छन् यस्तो बेला यसको ठुलो पङ्क्ति एमालेमा जानेछ यो अवस्थालाई प्रधानमन्त्री प्रचण्ड र माधव नेपालले नबुझेका भने होइनन् जसपाभित्र पनि असन्तुष्टि बढिरहेको छ पार्टीभित्रका राजनीतिक व्यक्तित्वभन्दा पनि व्यापारीलाई मन्त्री बनाएको भनेर विरोध समेत भइरहेको छ जसले गर्दा जसपा पनि विभाजन हुन सक्ने खतरा रहेको जसपाका नेताहरूले बताएका छन् त्यसैले बजेटका कारण गठबन्धन धरभरमा परेको सट्टा गठबन्धनका नेताहरूले स्वीकार गर्न थालेका छन् सरकारको ठुलो दलमै रहेको नेपाली काङ्ग्रेसका नेताहरूले पनि तीव्र रूपमा प्रचण्ड र अर्थमन्त्रीको संसदमा खुलेरै विरोधमा उत्रिएका छन् उनीहरूले कुनै पनि हालतमा बजेट पास गर्न नदिने चेतावनी समेत दिइरहेका छन् त्यस्तै जेठ उन्नाइसमा बसेको नेकपा सचिवालय बैठकले प्रचण्ड सरकार फेर्नुपर्ने निष्कर्ष समेत निकालेको थियो सरकार ढाल्न एमाले काङ्ग्रेसको शेखर कोइराला समूहलाई समेत प्रलोभन बाँडिरहेको छ स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले नै कोइरालालाई प्रचण्ड सरकार ढालेर अघि बढे एमाले साथ दिने समेत सन्देश पुर्याएका छन् एमालेका केही नेताहरूले समेत शेखर समूहका केही प्रभावशाली नेताहरूसँग यसबारे सम्वाद गरिसकेको स्रोतले बताएको छ प्रचण्डले आफ्नो सरकार ढल्ने सुईको पाएपछि मधेस केन्द्रित प्रमुख दल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसबालाई साइजमा राख्न जनमत पार्टीलाई सरकारमा सहभागी गराउनै पर्ने बाध्यतामा पुगेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीका अध्यक्ष सिके राउत आफै सरकारमा सहभागी हुनुपर्ने आग्रह स्वीकार गर्दै उपप्रधान सहित सहरी विकास पाए आफ्नो सरकारमा सहभागी हुन तयार भएको बताएका छन् लामो समयदेखि उद्योग कृषि जस्ता मन्त्रालय मागे पनि नपाएको भन्दै अवधि मन्त्रालय दिए पनि सरकारमा नजाने राउतको अडान रहेको छ सहरी विकास मन्त्रालय दिए सरकारमा अध्यक्ष अध्यक्षज्यू आफै सहभागी हुन्छु भनेर प्रधानमन्त्रीलाई जवाब दिनुभएको छ वरियता मिलाउन उप प्रधानमन्त्री चाहियो नै सिके राउत निकट स्रोतले बताएको छ पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद हेरफेरको तयारीमा समेत जुटेका छन् उनले जनमतलाई नै सरकारमा सहभागी गराउनको लागि मन्त्री परिषद हेरफेरको गृह कार्य समेत सुरु गरेका छन् यसरी जनमतलाई सरकारमा भित्र्याउँदा प्रधानमन्त्री दालले आफ्नै पार्टीमा सरकारमा सहभागी एक मन्त्रीलाई जिम्मेवारीबाट मुक्त गर्नुपर्ने चर्चा समेत सुरु भएको छ त्यसका लागि उनले पर्यटन मन्त्री सुदन किराती र संघीय मामिला मन्त्री अमललाल अमरलाल मोदीमध्ये एकजनालाई हटाउने तयारी गरेको पनि समाचार बाहिरिएका छन् तर सत्ता गठबन्धन शीर्ष नेताहरूको छलफलमा नेपाली काङ्ग्रेसले पनि एक मन्त्रालय त्याग गर्न सक्ने बारे छलफल अघि बढेको छ राउतले सहरी विकास मन्त्रालयको लागि अडान लिए भने अहिलेकी सहरी विकास मन्त्री सीता गुरुङले त्याग गर्न तयार हुनुपर्नेछ त्यसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउबा समेत सकारात्मक रहेको बुझिएको छ पछिल्लो समय भएको बजेटको विषयलाई लिएर खटपट बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एमाले र अन्य दलहरू प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने तयारीमा समेत तीव्र रूपमा जुटिरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यी दलहरूले तीव्र छलफल समेत चलाएको स्रोतले बताएको छ तपाईँहरू तयार हुनुहोस् न सुडान घोटालाकाण्डको छानबिन गर्न लाउडा घोटाला काण्ड छानबिन गर्न चेज एयर काण्ड छानबिन गर्न चाइना साउथ इस्ट काण्ड छानबिन गर्न इयर बस काण्ड छानबिन गर्न वाइट बोडीको छानबिन गर्न तेत्तिस किलो सुन काण्ड छानबिन गर्न एनसेललाई छानबिन गर्न चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न फोर जी काण्डको जलविद्युत फोर जी टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न न्यारो बोडी ओम् अमेरिकाबाट आएको स्रोत नभएको चालिस करोडको काण्ड महराको टेप काण्ड क्यान्टेन्मेन्ट घोटालामा आठ हजार चार सय साठीजना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड बुढी गण्डकीको जलविद्युत काण्ड त्यतिखेर लाइसेन्स छपाई कमिसन काण्ड ललिता निवास प्रकरण नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड सिसिटिभी फुटेज काण्ड पच्चिस मेगावाटको सोलर ठेक्का काण्ड नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रपण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ हुनुहुन्छ भने लाज म हेर्न उन चाहन्छु हात खडा गर्नुहोस् न ल लगर्नुहोस् खडा हुनुहुन्छ कोही त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु यसो नगरौँ कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भ्रष्टाचार गर्नेहरूलाई तिन पुस्ते सम्पत्ति हरण गर्ने आजीवन आज कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नाम लागू गरौँ हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ कसैले रोक्दैन त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ संसदमा एकजुट भएर अगाडि बढौँ म यही भन्न चाहन्छु र साथसाथै सम्पूर्ण माननीयजीवहरू आ अनुरोध छ हामी सम्पत्ति देखाइदिऊँ न हाम्रो चुनावी खर्च देखाइदिऊँ न एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम ना जोडिएको छ अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आफ्नो आसेपासेको नाम जोडिएको छ आज यो देश भ्रष्टाचारले व्यप्त भएको छ भ्रष्टाचार मूल अक्रान्त छ त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ एउटा कथा भन्न चाहन्छु म एउटा गाउँमा चोर आएछ चोर आइसकेपछि गाउँले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँले चोर आयो चोर आयो भनेर बाहिर निस्केछन् अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँले चोर आयो चोरायो भने चाहिँ त्यो भिडमा मिसिएछ फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ चोर आयो चोर आयो भनेछ गाउँलेलाई थाहा भएन छ कि उहाँहरूकै भिडमा त्यही चोर पसेका थियो अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन् यसले अहिले होइन चौतिस वर्षदेखि यही प्र्याक्टिस भइरहेछ भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन् स्वयं भ्रष्टाचारका आरोपीहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन् र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो भ्रष्ट भनेको भ्रष्ट आचरण हो त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन् र अर्को एउटा कुरा म भन्न चाहन्छु एउटा कुरा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद ल आज यो संसदमा सबै माननीयजीहरू हुनुहुन्छ यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो तपाईँ हामी माननीय जीव मात्रै हो यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हतबन्दी भनेर पाँच वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएको छ हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ म आज नाम भन्न चाहन्छु बेला हामीलाई अर्काको कुरा काट्ने मात्रै भनियो तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ सभामुख महोदय दे, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो बटम विले ननायर अर्थात् पिरमा रहेका अरबपतिहरू त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथा स्रोत साधन हुँदा हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भए पनि सधैँ गरिब हुन्छ भन्ने कुरा लेखिएको थियो आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथा स्रोत साधन हुँदा हुँदै पनि यहाँ गरिब हामी गरिब हुन बाध्य भयो तसर्थ अहिले जुन नक्कले भुट भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृह मन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु र गर नेपाल राष्ट्रको लागि नेपाल राष्ट्रको लागि म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जाबोध गरेर खेत प्रस्ताव पास गर्न अनुरोध गर्छु धन्यवाद सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ त्यसपछि व्यक्तिगत आक्रमणहरू नानाथरी नाम बोलाउने र धेरै दे देखावटी प्रगतिशील उधारो आदि शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ बच्चा र लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु हामी सही बाटोमा छौँ चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रष्ट प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो यसको रासोमा विरोध गर्छ सचेत रहनुहोस् तपाईँले हामीलाई रोक्नु सक्नुहुन्न सक्दै त सक्नुहुन्न जवाफ माग्न छोड्ने छैनौँ नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ जनतालाई पैसा जनताको जनतालाई पैसाको लागि बेच्ने कर्तिनेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट नौमा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग तर नेपालमा यसको प्रभाव व्यापक छ जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ मेरो निर्वाचन क्षेत्र तनह एकमा दर्जनौ ठुला विकासका आयोजनाहरू अलपत्र छन् चन्द्रावती समझुर पोखरी छाप सडक ठेक्का लागेर पनि तिन चार वर्षदेखि काम हुन सकेको छैन घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन् दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्रियाले चार वर्षदेखि अलपत्र छ भ्रष्टाचारले सडक नबन्ने मात्र होइन बनेका सडक पनि सुरक्षित छैनन् हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो मृत्यु ठुलो सङ्ख्यामा मृत्यु र हताहती भयो मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ धन्यवाद